श्री धामका 8 प्रहरको बितक अथवा प्रथम प्रहरको सेवा पूजादेखि लिएर 8 प्रहरको सेवा पूजा, प्रेम सेवा पूजा यहाँ प्रस्तुत गरिएको छ। रङ्गभवनको विशाल द्वारमाथि तेस्रा तल्लामा खुला स्थान अथवा पडसाल छ। परमात्मा श्री राजाजी धनी प्रातः समयमा यहाँ आउनुहुन्छ र आफ्ना अमृतमयी दृष्टिले अगाडिका वनलाई सिंचेर तृप्त गर्नुहुन्छ। श्री राजाजी यही पशुपन्छीहरूको अभिवादन स्वीकार गर्नुहुन्छ र ती सबैलाई आफ्ना शीतल दृष्टिले आनन्द प्रदान गर्नुहुन्छ। त्यसपछि सबै सखीहरू दलानमा बसेर श्री राजाजीको श्रृंगार गर्दै उहाँलाई प्रसन्न गर्दछन्। अर्कातिर मन्दिरको अर्को पंक्तिमा श्री श्यामाजीको आसमानी रंगको मन्दिर छ। 4 सखीहरू श्री राजाजी र श्यामाजीको श्रृंगार गर्दछन्। त्यसपछि श्री श्यामाजी श्री राजाजी नजिक आउँछन्। श्री श्यामाजीको शोभाको वर्णन यस मुखले कसरी गरौं? यसलाई हृदयमा धारण गर्दा नै परमानन्दको अनुभव हुन्छ। सखीहरू हृदयपूर्वक केश कोर्दै श्री श्यामाजीको सिउँदो बनाउँछन् र प्रेमले कपाल बाट्दछन्। सखीहरू पनि परस्पर श्रृंगार गर्दछन् र एक अर्कालाई आभूषण पहिराउँछन्। श्री राजाजीलाई जस्तो प्रिय लाग्दछ त्यस्तै श्रृंगार धारण गरेर सखीहरू उहाँका नजिक जान्छन्। सखीहरू विचित्र चालले हिँड्दछन् जसबाट श्री राजाजीको मन प्रसन्न हुन्छ। सबै सखीहरू एक अर्कादेखि चतुर भएर आउँछन् र आफ्ना मधुर बानीले श्री राजाजीलाई प्रसन्न गराउँछन्। सखीहरू हिँड्ने बेलामा जब झङ्कार गर्दछन् त्यसबेला तिनका पाउका भूषणबाट पूरा तेस्रो तलामा गुन्जन हुन्छ। यसरी सखीहरू झुम्दै अति मस्तीले हिँडेर प्रेम रङ्गमा मग्न भई आनन्द लिन्छन्। सखीहरू एक अर्काका गालामा हात हालेर मनोविनोद गर्दै एक अर्काको हृदयलाई आकर्षित गर्दछन्। यसरी आफ्नो सौन्दर्यको आभा छर्दै एक अर्काका साथ हाँस विनोद गर्दछन्। कतिपय सखीहरू हाम फालेर उफ्रिन्छन्, कतिपय पुष्पलताहरू जस्तै आफ्ना शरीरलाई घुमाउँछन्। कतिपय सखी मस्त चालले बिस्तारै बिस्तारै हिँड्दछन् तथा कतिपय लटक मटक गरेर हिँड्दछन्। यसरी हिँड्दा सखीहरू एक अर्कालाई कचेड्दछन् जसबाट पानीका लहर झैं दौडिएको भान हुन्छ। अनेक सखीहरू गोल गोल घुम्दै आउँछन् र एक अर्कामाथि लड्दछन्। अनेक सखी सिधा सरेर आउँछन्, कतिपय विविध चालमा आउँछन्। यसरी सबै सखीहरू एक अर्का भन्दा अगाडि भएर श्री राजाजीका चरणमा प्रणाम गर्दछन्। यसरी तेस्रो तलामा सबै सखीहरूको महामिलन हुन्छ। यस बेला कुनै पनि सखी यस लाभदेखि वञ्चित हुँदैन। कोही छतमा, कोही झरोखामा, कोही महलमा, कोही माथि मन्दिरमा बस्दछन्। श्री राजाजी यहाँ 4 घडीसम्म बस्नुहुन्छ र मेवा मिठाई आदि रसास्वादन गरेर यहाँबाट उठ्नुहुन्छ। त्यसपछि नयाँतिर अर्को मन्दिरभित्र गएर विराजमान हुनुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। प्रथम प्रहरको अन्तिम समय अथवा तेस्रो तलाको छाकी। यस मन्दिरमा नीलो र पहेँलो रङ्गको आभा पर्दछ। यसका किरण पनि तरङ्ग जस्तै उड्दछन्। यी दुवै रङ्गका किनारबाट मन्दिरको भित्ता झलमल्ल हुन्छ। यस मन्दिरमा प्रवेश गरेपछि दायाँतिर पहेँलो मन्दिरमा श्री राजा श्यामाजीका लागि सुखशैया सुशोभित छन्। अगाडि विभिन्न रत्न जडिएको सिंहासन छ। त्यसमाथि श्री राजाजी तथा श्यामाजीका लागि 2 आसन बिछिएका छन्। यहाँ झरोखालाई पीठ दिएर तथा मन्दिरका द्वार सम्मुख भएर श्री राजाजी र श्यामाजी सिंहासनमाथि विराजमान हुनुहुन्छ। कतिपय सखीहरू चारैतिर बस्दछन्।
यसबेला श्रीमण्डल नामक बाजाको मधुर ध्वनि निस्कन्छ। नवरङ्गबाई श्रीमण्डल बाजा बजाउँदै मधुर स्वर निकालेर गायन गर्दछिन्। यहाँ मधुर स्वरमा वंशी पनि बज्दछ। बेनबाई वंशी बजाएर श्रीराजाजीको गुणगान गर्दछिन्। यसबेला कुनै सखी यहाँ प्रवेश गर्दछिन् भने कोही सखी यहाँबाट बाहिर निस्कन्छन्। यसरी कोही आएर बस्दछन् भने कोही यहाँबाट उठेर जान्छन्। यसबेला अक्षर ब्रह्म श्रीराजाजीको दर्शनका लागि नित्य आउँछन्। जब श्रीराजाजी झरोखा अथवा बार्दलीतिर दृष्टि गर्नुहुन्छ त्यसबेला अक्षर ब्रह्म उहाँलाई प्रणाम गरेर फर्कन्छन्। वास्तवमा यी अक्षर ब्रह्म अरू कोही होइनन्, स्वयं श्रीराजाजीकै स्वरूप हुन्। केवल यिनको लीला नै अन्य प्रकारको हुन्छ। अक्षर ब्रह्म बाललीला गर्दछन्। उनी आफ्नो प्रकृति अनुसार क्षण मात्रमा करोडौं ब्रह्माण्डको रचना गर्दछन् र अर्को क्षणमा तिनलाई उडाइदिन्छन्। यता श्रीराजाजीको किशोर लीला हुन्छ। सबै सखीहरू यस लीलाबाट अपार आनन्दको अनुभव गर्दछन्। यस लीलाको आनन्दका कुरा कहाँसम्म गरौँ, यसको कुनै सीमा नै छैन। कतिपय सखीहरू वनमा जान्छन् र त्यहाँबाट साग, पान, मेवा आदि लिएर आउँछन्। ती वनमा 4 घडीसम्म लीला गरेर 1 प्रहर दिन बितेपछि रङ्गमहलमा फर्किन्छन्। परमात्माको इच्छा मात्रले सबै वस्तुहरू स्वतः आउँछन्, तर सखीहरूलाई परमात्माको सेवा गर्ने इच्छा हुन्छ। यसरी सखीहरू सेवा गर्नका लागि सामग्रीहरू ल्याउँछन्, साथै एक अर्कासँग खोसेर अगाडि जान्छन्। मध्यको मन्दिरबाट निस्कने बेला दायाँतिरको निलो मन्दिरमा दिनको 1 प्रहर बितेपछि सखीहरू आएर बस्दछन्। ती यस मन्दिरको भित्तामा टाँसिएर बस्दछन् र पानको बिरा तयार गर्दछन्। बोलो श्री प्राणनाथ प्यारे की जय। यसरी तेस्रो तल्लाको झाँकी उपरान्त दोस्रो प्रहरमा भोजन लीलाको निज लीला हुन्छ। दोस्रो प्रहरको भोजन लीलाको निज लीलाको निजानन्द। मध्यको मन्दिरबाट निस्कने बेला दायाँतिरको निलो मन्दिरमा दिनको 1 प्रहर बितेपछि सखीहरू आएर बस्दछन्। ती यस मन्दिरको भित्तामा टाँसिएर बस्दछन् र पानको बिरा तयार गर्दछन्। ती मसला हालेर पान तयार गर्नका लागि एक अर्कालाई दिन्छन्। यसरी 1.5 प्रहर दिन बितेपछि सबै सखीहरू पानको बिरा तयार गर्दछन्। पान बिरागले भरिएको टोकरी लिएर सखीहरू पलङ तल स्थिर चौकीमा राखिदिन्छन्। त्यसबेला श्री राजाजी बसी बसी कुरा गर्नुहुन्छ र श्री श्यामाजी ती कुरालाई हृदयङ्गम गर्नुहुन्छ। सखीहरू परस्पर हाँस्य विनोद गर्दै परमात्माका साथ विलास आनन्द लिन्छन्। यसरी 2 घडी बितेपछि लाडभाइलाई निवेदन गर्दछिन्, हे प्रभु, हजुरको आज्ञा भए म यस बेला रसोई भोजन लगाऊं। जब परमात्मा आज्ञा दिनुहुन्छ तब सखीहरू चौकी लिएर श्री राजाजीका अगाडि राख्दछन्। सखीहरूले बस्नका लागि 2 आसन लिएर आई ती दुवैलाई त्यहाँ बिछाए। श्री राजाजीले आफ्ना वस्त्र उतार्नुभयो, कम्मरमा पछ्यौरा धारण गर्नुभयो। यसरी श्री राजाजी आसनमाथि विराजमान हुनुभयो। श्री श्यामाजी पनि उहाँका साथ नै सुशोभित हुनुभयो। श्री राजाजीले हात धुनुभयो। श्री श्यामाजीले पनि उहाँका साथ आफ्ना हात धुनुभयो। यसबेला सखीहरू दौडिँदै गएर भोजन सामग्री लिएर आउँछन्। ती मेवा, मिठाई, साग तथा विभिन्न सामग्री लिएर आउँछन्। जब एक सखी सागको कचौरा लिएर आउँछन् भने अर्को त्यसलाई खोसेर अगाडि बढ्दछिन्। तेस्री सखी त्यसलाई पनि खोसेर अगाडि बढ्दछिन्। फेरि चौथी सखी पनि त्यस कचौरालाई खोसेर दौडिन्छन्। यसरी जो सखी जोसँग सामग्री खोसेर लिन्छन् त्यसबेला कुनै पनि सखीलाई रिस उठ्दैन। यताबाट जुन सखी फर्किन्छन् ती अरू कचौरा लिएर आउँछन्। यसरी सखीहरू एकसँग खोसेर अर्कोलाई अति प्रेमले दिन्छन्। हिँड्दा तिनका चरणका आभूषणबाट आवाज आउँछ, मानौ
तिनले श्री राजाजीको अभिवादन गरिरहेका छन् जस्तो लाग्दछ। यसरी सखीहरू दौडेर जब अगाडि आउँछन् त्यस बेलाको ध्वनि सबैतिर व्याप्त हुन्छ। तिनका चरणका आभूषणका शब्द भित्ताबाट प्रतिध्वनित भई गुन्जन गर्दछन्। यस्तो वातावरणमा अनेक प्रकारका मधुर बानी पनि सुनिन्छ जसको प्रशंसा यस मुखबाट हुन सक्दैन। यसबेला जुन स्वर निस्कन्छ त्यसको शोभा पुरा धाममा व्याप्त हुन्छ। लाडबाई दूध र दही लिएर आउँछिन्। श्री राजा श्यामाजी त्यसलाई आफ्नो इच्छा अनुकूल ग्रहण गर्नुहुन्छ। सबै सखीहरू प्रेम मग्न भएर खेल्दछन्। हास्य विनोद गर्दै भोजन सामग्री ल्याएर परमात्मा सम्मुख राख्दछन्। यस समय ती दौडन्दा गहनाको स्वर प्रतिध्वनित हुनाले सबै भूमिमा गुन्जन्छ। सखीहरू जलपात्र लिएर परमात्मालाई आचमन गराउँछन् र रुमालले हात मुख पुछिदिन्छन्। श्री श्यामाजी पनि आचमन गर्नुहुन्छ। श्री राजाजी र श्यामाजी आफ्ना मुखमा पानको बिरा धारण गर्नुहुन्छ। त्यसपछि आसनबाट उठेर सिंहासनमा विराजमान हुनुहुन्छ। श्री राजाजी तथा श्यामाजी सिंहासनमा आसीन भएपछि सखीहरू चौकी र आसन उठाएर यथास्थानमा राख्दछन्। त्यसपछि ती तल गएर भोजन गर्दछन् तथा भोजनपछि पानको बिरा ग्रहण गर्दछन्। भोजन लीला गरेर श्री राजाजी र श्यामाजी शैय्यामा विराजमान भएपछि मध्याह्नको समय हुन्छ। त्यस बेला सबै सखीहरू अलग अलग समूहमा बसी दिल खोलेर परस्पर प्रेमपूर्वक वार्तालाप गर्दछन्। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री निजधामको तेस्रो प्रहरको निज लीलामा निज आनन्द प्राप्त गरेका ब्रह्मात्माहरूको वर्णन। यहाँ सखीहरू विभिन्न प्रकारले आनन्द रस उत्पन्न गर्दछन् र मङ्गल गान गर्दै प्रेम विलास गर्दछन्। त्यस बेला सबै सखीहरू अलग अलग समूहमा बसी दिल खोलेर परस्परमा प्रेमपूर्वक वार्तालाप गर्दछन्। यहाँ सखीहरू विभिन्न प्रकारले आनन्द रस उत्पन्न गर्दछन् र मङ्गल गान गर्दै प्रेम विलास गर्दछन्। कतिपय सखीहरू करतल ध्वनि गर्दछन्। यसरी सबै सखीहरू अनेक प्रकारका आनन्दको अनुभव गर्दछन्। कतिपय सखीहरू छातमा गएर बस्दछन् भने कतिपय परस्पर ताँसिएर बस्दछन्। सबै आफ्नो सुमधुर बानीले प्रेम प्रकट गर्दछन् र एक अर्कामा प्रेमको विस्तार गर्दछन्। यसरी सबै सखीहरू अनेक प्रकारका आनन्द प्राप्त गर्दछन् जसको वर्णन यस जिब्रोद्वारा हुन सक्दैन। सबै सखीहरूको सौन्दर्य तथा तिनको स्वरूपको शोभा अद्वितीय छ। तिनका वस्त्राभूषण पनि तेजोमय प्रकाश धारण गर्दछन्। कतिपय सखीहरू परस्पर मिलेर एक अर्कासँग ताँसिएर बस्दछन्। यसरी सबै एक अर्कालाई आनन्द प्रदान गर्दै आफ्ना मधुर बानीले प्रेम अभिवृद्धि गर्दछन्। सबै सखीहरू हास्य विनोद गर्दछन् जसबाट तिनका अङ्ग प्रत्यङ्गमा आनन्द र प्रेम अभिवृद्धि हुन्छ। यसरी सबै सखीहरू परस्पर आनन्द लिन्छन् र एक अर्कालाई पनि दिन्छन्। कतिपय सखीहरू झुलामा बसेर अनेक प्रकारका क्रीडा गर्दछन्। कतिपय आफ्नो शैय्यामाथि गएर बस्दछन् र परस्पर आनन्दका वार्तालाप गर्दछन्। यसरी यहाँ नित्य अनेक प्रकारका लीला हुन्छन् जसबाट परमात्मा पनि आनन्दको अनुभव गर्नुहुन्छ। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री निजधाममा चौथो प्रहरको निज लीलामा निज आनन्द प्राप्त गर्नुभएका सुन्दर साथहरूको यहाँ लीला प्रस्तुत गरिन्छ। यसरी यहाँ नित्य अनेक प्रकारका लीला हुन्छन् जसबाट परमात्मा पनि आनन्दको अनुभव गर्नुहुन्छ। सबै सखीहरू चतुर्थ प्रहरमा समूहका साथ तेस्रो तलामा आउँछन्। जब सबै सखीहरू तेस्रो तलामा आउँछन् तब त्यहाँ द्वार खुल्ने बित्तिकै तिनलाई श्री राजाजीको दर्शन हुन्छ। त्यसबेला सबै सुखपालहरू अथवा विमान आउँछन्। श्री श्यामाजी श्री राजाजीका साथ विमानमा विराजमान हुन्छन्। एक एक सुखपालमा दुई दुई सखी मिलेर बस्दछन्
र नाना प्रकारका आनन्द लीला गर्दछन्। सुखपाल मनवेगी छन्, जसलाई जस्तो इच्छा छ उतै पुर्याउँदछन्। यमुना या हौज कोसर तलाउमा आएर इच्छा अनुसार खेल खेल्दछन्। श्री राजाजी र श्यामाजी स्थित स्थानका नजिकै अरू सखीहरूले पनि सुखपाल उतार्दछन्। यसरी सखीहरू आफ्ना टोली मिलेर वनमा खेल्छन्। नयाँ नयाँ आनन्द उब्जाएर विभिन्न प्रकारका खेल खेल्दछन्। 2 घडी दिन बाँकी हुँदा सम्म सखीहरू खेल्दछन्। सखीहरू मिलेर परमात्मा समक्ष आउँछन् र स्नान गर्ने कुरा चलाउँदछन्। श्री राजा श्यामाजी उठेर वस्त्र उतार्नुहुन्छ। श्री राजाजी श्यामाजी तथा सखीहरूले नुहाउने वस्त्र पहिरिनुहुन्छ। 1 घडीसम्म स्नान गर्ने कार्य हुन्छ। अनेकौं रङ्गको जलक्रीडा गरिबक्सन्छ। 1 घडी दिन बाँकी रहेपछि विवेकका साथ श्रृंगार गर्दछन्। बोलो श्री प्राणनाथ प्यारे की जय। श्री निजधाममा 5औं प्रहर अथवा सन्ध्याको समयदेखि 1 प्रहरसम्म श्री राजेशजी, श्री श्यामाजी तथा सखीहरू निज लीला गर्नुभई निज आनन्द प्राप्त गर्नुहुन्छ। शुक्ल पक्षको 15 दिन वन। अब आओ रे इश्क भानु देखू वतन अपना निज धाम, करू चरण तले विश्राम, बिल सो बिया जी सो प्रेम का, अब आओ रे इश्क भानु, अब आओ रे इश्क भानु, देखू वतन अपना निज धाम, करू चरण तले विश्राम, बिल सो पिया जी सो प्रेम का, अब आओ रे इश्क भानु, अब आओ रे इश्क भानु। उज्जल भोम को कहा कहूते, उज्जल भोम को कहा कहूते, जानो बीज चमके रे जा रे, ऐ जोत आसमान लो करत, ऐ जोत आसमान लो करत, जोत आसमान सा मिलरत, अब आओ रे
प्रेम सागर पूर चलावती, संग सैयों को भी पिलावती। पिया जी कहे श्री इंद्रावती, पिया जी कहे श्री इंद्रावती। तेज तारतम ज्योत करावती, अब आओ रे इश्क भान